कुनै दिन आएर म पनि मेरो गर्लफ्रेन्डलाई ल्याएर हैन यसरी गफ गरेर आइसक्रीम खादै बस्ने छु यो भित्र सुँगुरको मासु फाल्न मनाइ छ रे साथीहरु अब पेटमा हाल्नु कि पोखरीमा हाल्नु हो नि त फेरि हैन भयो त मजा आइरा छ त्यसले त म पल्टाइ दिउ बोस ओय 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 गडाउ ओय मोटे जान्छु भाइ त उठाइरा छ यसले राख्छु भालेपछि हैन पछि हेर्न हेर एउटा उनी उनी त हेलो एन्ड नमस्ते सबैजनालाई आई होप तपाईँहरू एकदमै सन्चै अनि आरामै हुन्छ होला म पनि एकदमै सन्चै अनि आरामै छु सो गाइज अब चाहिँ कहाँ जानु लागेको भन्दाखेरि म चाहिँ तपाईँसँगले इटरी जानु लागेको दाई आउनु भएको छ रञ्जन दाई रञ्जन दाईलाई भेट्न अनि हामी अब कहाँ कहाँ जान्छौँ भोलि फर्किन्छु सो साथीहरू मलाई चाहिँ होइन मम्मीले मिस्तारी जा भन्नुभएको छ सबजनाले मिस्तारी जा भन्नुभएको छ सो मिस्तारी नै तपाईँसँगले म चाहिँ फर्स्ट टाइमै हो क्या भनौँ न अब सोलो राइड भन्नाले एक्लै हिँडे पनि साथीहरू हुन्थ्यो नि त यताउति हिँड्दाखेरि चाहिँ अनि आज चाहिँ पुरा एक्लै क्या म पनि एक्लै ड्राइभिङ पनि एक्लै साथी पनि छैन अरू अरू फाल्टोहरू त्यही भएर बिस्तारै हिँडिरहेको छु अब तेल पनि रिजर्भ हान्न हान्न आँटे जस्तो लाग्यो भन्नाले अस्ति हामी पाथी भएर गएको थियौँ ठुलो पाथी भएर त्यति बेला फिदिममा तेल हालेको थियौँ आउँदाखेरि त्यहाँदेखिको तेल हो क्या यो बाइकमा चाहिँ अब त्यति धेरै तेल अट्छ नि त होइन स्कुटरमा मैले अस्ति कति 300 तेल राखेँ फेरि पछि 500 पनि राखेँ त्यो सकेर फेरि आज बाबाले 500 राखिसक्नु भयो होइन ए स्कुटरले चाहिँ भन्नाले स्कुटी लिएर हिँडेको हिँडे पनि थियो नि त बाबा त अब त्यही घरदेखि पसल अनि अफिस त जानुहुन्थ्यो नि धेरै त कुद्दै कुदिन्थ्यो नि त त्यही भएर पनि हो अनि कुदाइमा पनि भर पर्छ नि त स्कुटर फेरि त्यस्तै हो चलाउने फेरि मेरो बिस्तारी चलाइँदैन रेटाइ नै हालिन्छ त्यही हो अब साथीहरू होइन बिस्तारी हिँड्दाखेरि बिस्तारी नै हिँड्नुपर्छ एक्लै हिँड्दा चाहिँ तर एक्लै हिँड्दा त्यस्तो भन्न मिल्दैन अब पर्खिराख्नु पर्दैन नि त रेस्पोन्सिबिलिटी हुँदैन अरूको जस्तै अब म रकेट उडायो भने पनि मलाई कसैले कराउँदैन पनि अब बिस्तारी गयो भने पनि कसैले कराउँदैन पनि चिलमा हिँडे जस्तो हुन्छ हुन चाहिँ अनि कति बेला कहाँ पुग्यो त्यो पनि याद हुन्न क्या मजाले तर एउटा बोल्ने साथी चाहिँ चाहिन्छ यार सो गाइज फाइनल्ली म बेल्टा आइपुगेँ अब यहाँभित्र छिरेर तेल हाल्छु अनि जान्छु रिजर्भमा लागेन हरेछ जोस् तेल मिटरमा चाहिँ दुई लाइन देखाउँछ टिलिक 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 हुन्छ जतिलाई पनि तर रिजर्भमा चाहिँ गएको छैन र उयाँ पेट्रोल पम्प छ त्यो खेल हालेर निस्किन्छु आइपुग्यो यही हो बेलटार बजार चाहिँ है साथीहरू बेलटार चाहिँ खासै मलाई चाहिँ त्यस्तो होइन राम्रो चाहिँ लाग्दैन किन पुगेलदेखि नै पेट्रोल पम्प सो पेट्रोल सेट्रोल हाल्छु अनि जान्छु है त ल सो तेल पनि हालेँ मैले होइन अब तेल पनि हालेर निस्किसकेँ तर यार हजारको तेल हाल्दा पनि हुन्छ नि अघि दुई लाइन थियो नि होइन अहिले एक लाइन मात्र बढ्यो के घरान चाहिँ यहाँबाट 50 छ अनि काकरभेटा 163 हामी काकरभेटा जाने होइन अस्ति गइसक्यो अब धेरै लाग्दैन मलाई अब म लगभग 1 घन्टा 10-15 इटरी पुग्छु नर्मल 70-80 गयो भने पनि एक्लै जे भए पनि स्पिडै चलाए पनि आफूले थान्न सक्ने चलाउने हो प्लस आफूले कन्ट्रोल गर्न सक्नु पऱ्यो प्लस अनि आफूले आफ्नो सेफ्टी चाहिँ गर्नु पऱ्यो है साथीहरू स्पिड चलाउनु नचलाउनु भन्न मिल्दैन चलाउनु मिल्छ आफूले सकेसम्म कन्ट्रोल गर्न सकेसम्म चलाउने हो आफूले आफ्नो ज्ञानको माया भइन्जेलसम्म चलाउने हो होइन अब बाटो त्यस्तै खालको छ अब यत्रो खाली छ अब यत्रो खाली बाटो पनि चलाएन भने के बाटो बनाएको अर्थ भने फाल्टो बाटो बनाइदिनु भयो भने होइन फाल्टो बाटोमा त अनि बिस्तारै चलाइहाल्छ त्यही हो आफूले कन्ट्रोल गरेर चलाउनु पर्छ साथीहरू चलाउनु पायो भन्दा बटार्नु पायो भन्दा मात्रै बटार्नु मात्रै हुँदैन आफूले ठ्याक्क कन्ट्रोल आफ्नो सेफ्टी प्लस अरूलाई केही नहोस् होइन त्यो अनुसारले चलाउने हो त्यही भएर चलाए पनि आफ्नो त्यही भन्छु म चाहिँ सो फाइनली साथीहरू फेरि आइसकेँ आफ्नो चतरा पुल यो इटरी चतरा भनेको त मेरो के भन्छ घर जाने बाटो जस्तै भइसक्यो आएकै के भयो जाने हो गाइस
So, apno agama bor-bor nih, saat itu tuh time lagi itu mana, bani, malah jadi onman lagu nolah ispir cowok lagu mana, lalu khalib ada pun kan, dah, oh, yo, berdarah jor. So, finally, mau bangun MP, saat itu, saya pun tanya MP itu macam mana, saya tuh, main 10 menit lagi, mana, ini darah. Ayo, kanci cok sama nih gunjang sama nih kayak udah duk 200. Mau sangat race kayak nggak bocah nih, mau mana leh? Speed me air ada, ri ulah jite kok, ani ulah jite nih baru sama nih rola. Amir dah, jadi dua ayam teh, ekse dos, ekse egara tanjan dah, ya bike itu top speed apa ekse pada sih sih. Dah, ani uah 200, duk 200, duk 200, ha race kayak lo, cuma ini. Tapi kan dia red distance nih, 300 meter. Meter tada mana terjaga, itu tu bukan. Nanti itu agak-agak itu tiga orang tertiga tada ke, hari mau etik mana terjaga, itu tada. So, kami baru ini, oh, satu dulu, itu ke bawah. Ini, ya. On the ground le parking bahut din se mujhe yahan the AC se hi hai jeez one la कुने दिन यार म पनि मेरो गर्लफ्रेन्ड ल्याएर हैन यसरी गफ गरेर आइसक्रीम खादै बस्ने छु बाजु के उ उ उ बाइक बाइक तर के गर्न रियन बाइक घुसुताइन्छ यो के सुताउन हैन बुरु गाडी सुताउन पर्छ हैन मोटे ओए मोटे ओए मोटे राति दिया मोटेले सुन्ने सो सदरो हामी चाहिँ पौडे खेल्न जादै छम अहिले अँ यो ठाउँमा आएको तर यो के पार्कहरू केही थिएन कसम यहाँ उता थुनेको जस्तो छ होइन त्यही हो पौडी खेल्ने ए म यहाँ आएको तर यो केही थिएन उता साँच्चै म यहाँ आएको भाइ उही यो ठाउँमा आएको छु ए म यहाँ आएको छु केटा होइन होइन म धेरै यहाँ सिधिएपछि आएको थिएँ स्याबेज हो नि त फेरि मोटो त माछा मार्न अनि सद्ध छ रे माछा चाहिँ कहाँ छ यार ओ होइन छ यार त्यस्तो नभन तर म 5 वर्ष अगाडि आएको साथीहरू
माछा मार्दै भन्दा के छ माछा मारेर माछालाई उते हो पौडी खेल्ने ठाउँ त उते हो यहाँ माछा भन्दा बरु हाम्रो गाउँतिर माछा छ आधी घन्टा मात्र छ अरे टाइम अब खै पौडी खेल्ने चाहिँ खेल्दैन पानी चाहिँ कस्तो छ त्यो अनुसार फरक पर्छ पहिला नै पनि धमिलो थियो अहिले नि धमिलो नै होला हौ कहाँ कोसमा पानी नै छैन पानी पनि फेरि कस्तो धमिलो धमिलो छ हौ उको पनि अहिले त कोसेको पनि त्यही त पानी कटाइ छैन कस्तो फोहोर पानी होला त्यही हो पौडी खेल्ने ठाउँ सेट म्यान भयो नखेल्ने यार यस्तो धमिलो पानीमा त को खेल्छ मुले हेर गर्मीले एलर्जी हुन्छ है मोटो हेर छोइन पानी नै छैन साथीहरू के पौडी खेल्नु होइन ऊ त्यहाँ अगाडि त्यहाँ छ्या मोटोको 10 रुपियाँ वेस्ट भयो यार यस्तो यस्तो धमिलो पानीमा को पौडी खेल्छ खेल्दैन म त सेट बरु घरमै मैले पाइप जोडेर नुहाउँछु बरु म भित्र सुँगुरको मासु फाल्न मनाइ छ अरे साथीहरू अब पेटमा हाल्नु कि पेटमा हाल्नु कि पोखरीमा हाल्नु हो नि त फेरि होइन भयो भने पनि सो त्यही हो साथीहरू हाम्रो मोटो आएको छ काठमाडौँबाट यो यो तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा भनेछ तर मेरो गाउँ होइन म यहाँ काला बन्जारामा छु साथीहरू हामी सबजना काले छौँ त्यही भएर काला बन्जार घुम्दैछौँ अब यहाँ बोटिङ हान्ने किनभने पौडी खेल्दाखेरि चाहिँ पानी नै छैन रहेछ अब बोटिङ हान्ने हो या टाइपको हजुर भन्नुहोस् न ल ल ठिकै छ केही छैन मुड मुड जगाउने हो नि त साथी हामी चाहिँ बोटिङ हान्दैछौँ इन द बोट मोटु इन द बोट प्याडल हान्दैछौँ हामी चाहिँ पुरै अब जिन्दगीमा प्याडल धेरै हान्यो आए पनि आएर प्याडल हान्दैछौँ हामी सही पुरै जिन्दगीमा अनुभव गर्न पाइयो साथीहरू हामी होइन ओ सिधा गर न कस्तो बाङ्गो घुम्नु सिधा राख्नु उहाँ पर जाने हो उहाँ पर गएर घुमेर आउने हो तर 250 त्यतिकै तिरेको छ सो साथीहरू होइन अब चाहिँ म यहाँ आउँदाखेरि चाहिँ आफ्नो गर्लफ्रेन्ड लिएर आउँछु होइन चट्टसँगले बोटिङ गर्न दुईजना अहिले त गर्लफ्रेन्ड छ होइन चट्ट एकजना उसले पाइल यहाँ हान्छ अनि म पाइल यहाँ हान्छु अनि दुईजना हामी हामी एक्सपर्ट भइसक्यौँ है साथीहरू पुरै होइन हामीहरू पुरा एक्सपोर्ट भइसक्यौँ यहाँ गाडी चलाउनलाई कहाँ मजा आएर पल्टाइदियो घडाउ मोटु म त मोटुले तालिरहेछु 5-10 वर्ष गरे कछको नाम चाहिँ धनमाया बिक गजमरे गजमेर गजमेर गरे है साथीहरू 2040 साल यी मेरो साथी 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 मेरो साथी हजुर मेरो साथी गरिरहेको छ त यहाँ ला जिब्रे भाँचेको रहेछ यार सेट ओइ कस्तो सेक्सी लुक्स दिएको हौ तिमीले यार कस्तो सेक्सी लुक्स दिएको ओइ आइयो नि हो यो त रोकिदिन्छौ त्यसले त बेबी बेबी यता आउनु बेबी बेबी बेबीको आँखा चाहिँ
Oi, nakar, kau sendiri korak ya? Oi, mana hancu hancu tuh ya? No bye bye jau. Ini mau apa? Yo poli ini mau tuh pule gumjola mana ya? Gola mau juga rasmi pun. Simpani kayak ada reaksi. Balik apa sih? Ayo, apa hair na hair? Aun tapi apa sih mi? Donggal udah firman dek saja, aun sa. Boleh biar pun jatuh. So baby, bye bye. Weh, suara sih lagi sih ini sadar loh, enak. Suara sih itu lagi sih ini sadar loh, boleh lah, firman sih, oh.